नमस्कार सबैलाई। यो खासमा विषय चाहिँ माधवजीसँग मिल्ने भएको हुनाले यो कृषिको हिजो साँझ देखाएर आज कृषि सहकारीको अर्थ राजनीतिका बारेमा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा थियो। त्यसमध्ये यो सुरुको शब्द कृषिसँग मात्रै मेरो सम्बन्ध छ। त्यसमध्ये पनि मैले यहाँ विशेष गरेर केही कृषिका मोडलहरू हामीले चलाइरहेका कृषिका मोडलका बारेमा र जिरो बजेट नेचुरल फार्मिङ JBNF का बारेमा केही कुरा गर्नेछु। त्यो चाहिँ सुभाष पालेकर जो भारत रत्न अवार्ड प्राप्त गरेका कृषि वैज्ञानिक हुन्। ती कृषि वैज्ञानिकको ले बनाएको एउटा त्यो तरिका, खेती गर्ने तरिका चाहिँ जो हाम्रो लागि पनि उपयुक्त हुन्छ भन्ने ठानेर पसङ खर्गमा माधव सरले गर्न खोजेको अभ्यास पनि यसैसँग नजिक छ। त्यसमा मासानोबु फुकुओका भन्ने जापानिज जसले कृषिको भिन्न मोडल, प्राकृतिक मोडल नै अपनाएका छन्, त्यो प्राकृतिक मोडल मासानोबु फुकुओकालाई पनि यहाँ मर्ज गरेर दुईटालाई मिक्स गर्दाखेरि त्यसका दुवै कुरालाई संलग्न गर्न सकिन्छ कि भन्ने किसिमको कृषि मोडल पनि पसङ खर्गमा गर्न खोजिएको हो। तर यसको समयको अभावले अथवा कामको अभावले के हो गर्न भइसकेको छैन। मैले चाहिँ खासमा यो प्राकृतिक कृषिका बारेमा कुरा गर्न खोजिरहेको हो। त्यसमध्ये मैले सबभन्दा सुरुमा के गर्छु भने कृषिका पद्धतिहरूका बारेमा छोटो कुरा गर्छु। त्यसमध्ये एउटा कृषिको पद्धति विभिन्न प्रकार छन् खेतीका। त्यसमध्येको एउटा प्रकार चाहिँ स्थलान्तरित खेती भन्ने हो। स्थल अन्तरण गरेर भनेको अहिले जङ्गल फडानी गर्ने, यहाँ रोप्ने अनि उत्पादन हुन्छ, त्यसपछि फेरि अर्को ठाउँमा जाने, फेरि जङ्गल फडानी गर्ने, रोप्ने, यो ठाउँ फरक पारेर पनि खेती गर्ने प्रचलन हाम्रो समाजमा परापूर्व कालदेखि थियो। जङ्गलको माटो आफै मलिलो भइरहेको हुन्छ, त्यो मलिलो माटोमा उत्पादन गर्ने, कृषि उपज उत्पादन गर्ने, खाने, उत्पादन हुनु छोडेपछि ठाउँ फेर्ने र नयाँ ठाउँमा गर्ने, यस्तो खालको खेतीलाई स्थलान्तरित खेती भनेर भन्ने गरिएको छ। दोस्रो, हामीले पनि गाउँमा परम्परादेखि देखेको, हामीले हाम्रा बाबुबाजेले गर्दै आएको अर्को खेती छ गोबर मल खेती। रासायनिक मल आउनुभन्दा अगाडि, युरिया आउनुभन्दा अगाडि, बोरामा पोटास फस्फरस आउनुभन्दा अगाडि हाम्रा पिता पुर्खाले गरेको भनेको गोबर मल खेती हो। गाई पाल्ने, भैँसी पाल्ने अथवा जीवजन्तु पाल्ने, कुखुरा पाल्ने, त्यसको मल चाहिँ खेतीमा राख्ने र त्यसबाट चाहिँ उत्पादन गर्ने, जसलाई हामी गोबर मल खेती भन्छौँ। तर गोबर मल खेतीबाट राम्रो उत्पादनको लागि सुभाष पालेकरले बताए अनुसार, उनले भने अनुसार, उनी कृषि वैज्ञानिक हुन्, त्यसकारण मैले उनको रेफरेन्स दिइरहेको छु। 1 एकडका लागि 18 बैलगाडी वा 9 मेट्रिक टन गोबर मल हाल्नुपर्छ। 1 एकडका लागि, 1 एकडका लागि एसिआरी एकड भने कति रोपनी हुन्छ? अब यो चाहिँ सोध्नु के गरौँ भनेदेखि लगभग 3 एकडको 1 हेक्टर हैन, 3 एकड भनेको लगभग 8 रोपनी सरदर भनेको 8 यहाँ 24-25 रोपनी लगभग भनौँ न। 25 रोपनीका लागि 18 बैलगाडी हाल्नु पर्यो। 25 रोपनी र 8 रोपनी, 8 रोपनीका लागि 3 एकडको 1 हेक्टर हैन हो, 8 रोपनी भयो। 8 रोपनीको लागि हैन, त्यति हाल्नु पर्यो। त्यसको लागि 10 वटा गाई चाहिन्छ भन्ने छ कुरा चाहिँ। 8 रोपनीका लागि 10 वटा गाई भयो भने मल पुग्छ। गोबर मल खेती गर्दाखेरि त्यो 10 वटा गाईको मल सबै त्यो 8 रोपनीमा फिजाउन सकियो भने मात्रै उत्पादन हुन्छ भन्ने छ। यो राम्रो त छ, यसले कुनै हानि नोक्सानी गर्दैन, वातावरण बिगार्दैन, तर धेरै गाई पाल्न सकिन्छ कि सकिँदैन भन्ने कुरासँग रिलेटेड कुरा भयो। त्यसकारण अलि अव्यावहारिक हो भन्ने उहाँको प्रस्ताव छ। मैले सुभाष पालेकरको भाषा बोलिरहेको छु। अर्को, यो रासायनिक खेती चलिरहेको छ अहिले। युरिया पाइन्छ, सरकारले पनि त्यसमा केही अनुदान दिएको अथवा किनेर ल्याइदिने गरेको, खाद्य संस्थानहरूले वितरण गर्ने गरेको, औषधिहरू, रासायनिक औषधिहरू राख्ने, रासायनिक मल हाल्ने खालको, हरित क्रान्तिवाला वा टनेल बनाएर गर्ने खालको, औषधि छिटिरहने खालको, गोलबेडा उत्पादन गर्ने खालको जुन खेती छ, यो खेती चाहिँ को पछाडि एउटा षड्यन्त्र छ। यो विश्वव्यापी शोषणकारी व्यवस्थासँग यो हाम्रो सम्पत्ति उतै लैजानेतिर सम्बन्धित छ। किनभने हामीले उत्पादन गर्छौँ, उत्पादन गर्नका लागि थुप्रै कुराहरू हामीले बजारबाट किन्नुपर्ने हुन्छ। थुप्रै कुराहरू, प्लास्टिक किन्नुपर्ने होला, युरिया किन्नुपर्ने होला, त्यसको फस्फोरस किन्नुपर्ने होला, अथवा त्यहाँ हाल्ने औषधिहरू किन्नुपर्ने होला, त्यसको भिटामिन्स पनि छर्ने चलन छ। भिटामिन्स गर्ने सिरिन्ज लगाएर काँक्रो ठुल्ठुलो पार्ने, यस्तो विभिन्न पद्धति छ। अहिले छिटै धनी भन्ने लहरमा किसानहरूले चाहिँ यो रासायनिक खेती अपनाएको देखिन्छ र फ्रस्ट्रेट भएको पनि देखिन्छ।
त्यसकारणले रासायनिक खेतीको मुख्य ध्येय चाहिँ हाम्रो अर्थव्यवस्थालाई लुट्नु हो भन्ने मलाई लाग्छ र प्राकृतिक संसाधन पनि यसले विनाश हुन्छ। अहिले के भनिएको छ, विश्वको तथ्याङ्क के देखिन्छ, डाटा के देखिन्छ भने हामीले रासायनिक मल हालेको, युरिया हालेको अथवा हामीले त्यहाँ कृत्रिम औषधिहरू हालेको, रासायनिक औषधिहरू हालेको चाहिँ औषधि बग्दै बग्दै जो पानी भोटेकोसी हुँदै बग्दै बग्दै समुद्रमा पुगेको छ र त्यही समुद्रबाट बनेको नुन फेरि हाम्रै घरको भान्सामा आइपुगेको छ। त्यसकारणले त्यो बिख हामी सेतो नुनबाट खाइरहेका छौँ भनेर त्यो सेतो नुन पनि नखाने भन्ने कुरा पनि छ। थुप्रै देशहरूले यसको ब्यान गरिसकेको स्थिति पनि छ। त्यसकारणले यो रासायनिक खेती हाम्रो किसानहरूलाई लुट्ने खालको खेती हो। किसानहरूलाई आफ्नो अर्थव्यवस्थालाई छोडेर अर्काको अर्थव्यवस्थालाई, अर्काको सामग्रीलाई प्रयोग गर्ने, औजार किन्नु परे पनि बजार, मल किन्नु परे पनि बजार, विषादी किन्नु परे पनि बजार, सबै बजारमा बुझाउनु पर्ने, आफूसँग केही नहुने स्थितिको खेती हो रासायनिक खेती। अर्को जैविक खेती भन्ने हुन्छ, तेस्रो खालको खेती। जैविक खेतीमा चाहिँ त्यसमा यो कम्पोस्ट मल बजारमा किन्न पाइन्छ। फेरि कम्पोस्ट मल प्रयोग गर्ने खेती हो यो पनि। कम्पोस्ट मल के बनाइदियो भने किसानलाई कम्पोस्ट मल बनाउन सिकाएनन्, कम्पोस्ट मल बजारमा प्याकेटमा बेच्ने भनेपछि किसानले नै बजारबाट किन्नु पर्ने। हामी यस्तो कृषि गर्न चाहनुपर्छ जस्तो लाग्छ जसले बजारतिर फर्कन नपरोस्, आफ्नै गाउँमा होस्। बजारको केही पनि नकिनिकन खालि बजारलाई मात्रै बेच्न पाइयो भने किसान धनी हुने वाला छ। त्यसैले त्यसमा पनि त्यो 8 रोपनी जतिमा चाहिँ 2 टन जति मल हाल्यो भने मात्रै, कम्पोस्ट मल हाल्यो भने मात्रै त्यसको उत्पादन राम्रो हुन्छ भन्ने देखिन्छ। अब यो 50 किलोको बोराको त्यो अहिले चाहिँ 1000-5000 जति पर्छ। त्यो युरिया भन्दा महँगो छ, किनभने युरियामा सरकारले अनुदान पनि दिएको छ। कम्पोस्ट महँगो छ, कम्पोस्ट हामी आफै बनाउने भन्ने कुरा चाहिँ यो निकै महँगो प्रविधिको रूपमा देखिन्छ। अब अर्को कुरा चाहिँ वर्मी कम्पोस्ट हो। वर्मी कम्पोस्टवाला गणेउला ल्याएर तयार पारेर गणेउले मल हाल्ने भन्ने पनि अर्को विधि छ। 4वटा विधिको कुरा गरेँ मैले। एउटा स्थलान्तरित खेती, एउटा चाहिँ रासायनिक खेती, एउटा जैविक खेती, यो अर्को वर्मी कम्पोस्ट वा गणेउले मल हालेर खेती गर्ने। गणेउला ल्याएर पाल्ने, गणेउलाले मल बनाउँछ, त्यो मल खेतीमा राख्ने अनि खाने, उत्पादन गर्ने भन्ने जुन विधि छ त्यो गणेउला पनि किन्नु पर्ने। अनि त्यो बजारमा पाइने गणेउला, किनिने गणेउला, यस्तो मल बनाउने गणेउलाले के गर्दो रहेछ भने कम्पोस्ट मात्रै खाँदो रहेछ। त्यो तल जान नसक्ने, जमिनभन्दा धेरै तलसम्म जान नसक्ने, त्यही भएको मललाई चाहिँ खाएर मल बनाउने अथवा पात पतिङ्गर खाएर मल बनाउने, यस्तो चाहिँ गर्दो रहेछ। त्यो जमिन हामीलाई गणेउला, हामीसँग भएको जो हाम्रो लोकल गणेउला छ, त्यो लोकल गणेउला चाहिँ जमिनदेखि धेरै तलसम्म जान सक्छ। गणेउला तलमाथि गर्नु भनेको पानी सोच्ने पनि हुनु हो। गणेउला तलमाथि नगर्ने भनेको पानी सोच्ने क्षेत्रहरू जमिनमा नहुनु पनि हो। त्यसकारणले यो त्यो वर्मी कम्पोस्ट बनाउने बजारमा पाइने गणेउलाले चाहिँ माथिल्लो सतहमा मात्रै काम गर्छ। यो खाना पाएन भने भाग्छ। 28 डिग्री भन्दा बढीको तापक्रममा भाग्दैन। खासमा गणेउलाको मलमा माटोमा भन्दा त्यो 7 गुणा नाइट्रोजन, 9 गुणा फस्फेट, 11 गुणा पोटास, 6 गुणा क्याल्सियम, 8 गुणा म्याग्नेसियम, 10 गुणा सल्फर हुन्छ। तर त्यो पनि किसानले किन्नुपर्छ। नकिनिकन त्यो गणेउला पाइँदैन। हामीसँग आफ्नै गणेउला छ, त्यो गणेउलाई हामी आफै संरक्षण गर्न सक्छौँ। अर्को तरिका विधि छ यो खेतीमा प्रयोग गर्ने विधि भनेको गाईको सिङमा मल बनाउने। सिङमा मात्रै, त्यो सिङे मल भन्छ त्यसलाई। सिङमा त्यसको लागि चाहिँ एउटा सिङ लिने, त्यसमा चाहिँ ताजा गोबर भर्ने, त्यो सिङलाई चाहिँ 6 महिनासम्म गोबरको थुप्रोभित्र गाड्ने अनि त्यसलाई निकाल्ने। त्यो त्यहाँ भएको कालो मललाई चाहिँ 20 बैलगाडी त्यो गोबरमा मिसाएर छर्ने भन्ने छ। अब गाईको सिङ यसरी गर्न थाल्यो भने त गाई त थुप्रै मार्नु पर्ने होला, थुप्रै सिद्ध्याउनु पर्ने होला, किनभने सिङ त चाहियो कि भाग्दै हिँड्नु पर्यो। यो पनि खास व्यवहारिक छैन, गोरुले नहुने होला यो। अर्को वैदिक खेती भन्ने छ। अर्को यो खेतीका प्रकार मध्येको एउटा वैदिक खेती भन्ने छ। त्यसको लागि के पनि गर्ने चलन रहेछ भने आधा किलो मह, 1 पाउ गाईको घिउ, 15 किलो बरको फेदको माटो, बर पिपल हुन्छ नि त्यसमध्ये बरको फेदको माटो, त्यो मिलाएर छर्ने।
र उत्पादन लिने भन्ने वैदिक विधि पनि प्रचलनमा छ। त्यस्तो उत्पादन पनि गरेको नेपालमा पनि त्यो महर्षि वैदिक फाउन्डेसनले त्यस्तो कृषि गर्न खोजिरहेको देखिन्छ। यो के हो थाहा छैन हैन, यो पनि विधि छ। फेरि यो पनि आधा किलो मह 1 एकरका लागि है, यो भनेको 1 एकर देउला यो तपाईहरुले यो लिंक भनौला, त्यसकारणले त्यही हेर्दाखेरि सजिलो होला सबै कुरा। आधा किलो मह, 1 पाउ गाईको घिउ र 15 किलो बर्को फेदको माटो। अर्को यौगिक खेती भन्ने छ। अर्को खेती इन्डियातिर कतै कतै प्रचलनमा पनि छ। यो यौगिक खेती भन्ने चाहिँ कस्तो भने खेतमा गएर चाहिँ अब त्यो अग्निहोत्र गर्ने, यज्ञ लगाउने, यसरी पनि खेती गर्नेहरू छन्। त्यो के गरेर हुन्छ त्यसको वैज्ञानिक विधि जस्तो, वैज्ञानिक आधार जस्तो मैले बुझेको छैन, र पनि खेती भइरहेको छ। फेरि त्यहाँ मन्त्रोच्चारण गर्ने अनि पर्यावरण शुद्धि गर्ने, त्यो घिउ होम चरु होम गरेर के गरेर खेती गर्ने विधि पनि यौगिक खेतीको विधि छ। र मैले बताउन खोजिरहेको विधि चाहिँ प्राकृतिक खेतीको विधि हो। यसमा चाहिँ के त, यो सबैभन्दा फरक के भन्दा यसमा रासायनिक मल, गोबर मल, जैविक मल, गड्यौले मल, विषालु रासायनिक जैविक कीटनाशक जस्ता कुनै पनि उर्वरक नकिन्ने, केही नकिन्ने। मुख्य फसल जे लगाउने हो, जस्तै यो तल किवी लगाएको छ भने वा स्याउ खेती गरेको छ भने वा सुन्तला लगाएको छ भने त्यसको त्यो मुख्य फसलको जे लगानी हुन्छ, श्रमको त लगानी हुन्छ, त्यहाँ त लगानी गर्नुपर्छ। मान्छे त लगानी गर्नु पर्यो नि त, अरू नभए पनि अरू केही बजारबाट नकिन्ने। मान्छे त लगाउनु पर्यो, श्रम त लगाउनु पर्यो। त्यो श्रम लगाउनका लागि त्यो श्रमको खर्च कहाँबाट लिने भने त्यसको फेदमा अरू पनि उत्पादन गर्छ। मुख्य फसलको लागत मूल्य अन्तर्वर्ती सहफसलको उत्पादनबाट लिने र मुख्य फसल चाहिँ शुद्ध मुनाफाका रूपमा लिने। त्यसकारणले यो जिरो बजेट लाग्दैन, जिरो बजेट भने होइन, तर मुख्य फसल भित्र अरू फसल पनि लगाउने, बाली लगाउने। मुख्य बाली भित्र सुन्तला लगाएपछि सुन्तला भित्र अरू पनि लगाउने। यसले के भन्छ भने, यो विधिले के भन्छ भने पञ्चस्तरीय बागवानीको कुरा गर्छ। हिजो माधव सरले भनेको कुरालाई यहाँ लिङ्केज गर्न चाहन्छु। किसानहरूले आफ्नो लागि मात्रै अन्न उत्पादन गर्ने, अरू अन्न उत्पादन नगर्ने के खाँदैन छन् हेर्ने, रमिता हेर्ने। हामी किसानले चाहिँ के गर्ने, आफूलाई पुग्ने मात्रै अन्न उत्पादन गर्ने, अरू चाहिँ फलफुल लगाउने, त्यसभित्र अन्तर्वर्ती बाली बनाएर अन्न आफूलाई लिने। अनि बजारबाट कुनै पनि कुरा नकिन्ने। जुन सामान चाहिन्छ त्यसको निर्माण कारखानामा नगर्ने, घरमै गर्ने, खेतमै गर्ने। सामान निर्माणका लागि आवश्यक कच्चा पदार्थ पनि बजारबाट नकिन्ने, केही नकिन्ने बजारबाट, र आफ्नै घर गाउँमा रहेकै सामान प्रयोग गरेर बिरुवा किन्नु पर्ला। बिरुवा पनि आफै सकेसम्म उत्पादन गर्ने, बिउ राख्ने, आफै बियाड बनाउने। जस्तै निबुवाको बेर्ना किन्नु भन्दा त निबुवा नै लिएर त्यसको दानाबाट बिरुवा निकाल्नु, हामी आफै निकाल्नु। अनि एउटा मात्रै बाली नलगाउने, बालीको सह-अस्तित्व स्वीकार गर्ने। यो विधि अनुसार खेतीका लागि आवश्यक पर्ने वृद्धिका लागि चाहिए अनि चाहिएको उत्पादन जुन नाइट्रोजन, फस्फेट, म्याग्नेसियम, पोटास वा अरू सिँचाइ, जोताई जस्ता साधन मानवले नगर्ने, प्रकृतिले आफै गर्छ भने जोत्ने पनि होइन, सिँचाइ गर्ने पनि होइन। यो पहाडको लागि पनि लाग्छ। सिँचाइ पनि नगर्ने, जोत्न पनि नजोत्ने, अरू नाइट्रोजन फस्फेट त बजारबाट किनेर नहाल्ने, प्रकृतिले आफै दिन्छ भन्ने मान्ने, त्यो चाहिँ गर्ने विधि यो प्राकृतिक खेतीको विधि हो। अब किन यस्तो भने यो जङ्गली खेती हो। जङ्गलमा कसैले युरिया छरेको छैन, कसैले सिँचाइ गरेको छैन, कसैले औषधि छिटेको छैन, र पनि फल फलेकै छ, फुल फुलेकै छ, निगुरो भएकै छ, काफल फलेकै छ, आँप पनि जङ्गलमा फलेकै छ, आफै भइरहेको छ जङ्गलमा। त्यसलाई कहिले पानी हालिदिएको पनि छैन, कहिले जोतेको पनि छैन, कहिले खन्न गएको पनि छैन, र भइरहेको छ। त्यसलाई अलिकति मिलाउने भने जङ्गली खालको खेती हामीले गर्ने हो भने भनेको ठुला रोग पनि हुने, साना रोग पनि हुने। जस्तै मकै र भटमास सँगै किन लगाएको होला हाम्रा पुर्खाले भन्दा भटमासलाई चाहिने तत्त्व मकैले दिने, मकैलाई चाहिने तत्त्व भटमासले दिने भएको सँगै लगाएको। त्यो
के अरे त्यो झाले बाली हुन्छ नि, बोडी लगाउने कोसे बाली र अर्को अन्न बाली सँगै लगाउने, गहुँसँग केराउ किन छर्ने भन्दा दुवैले एकअर्कालाई काम गर्ने भएको हुनाले छ, सँगै गर्ने। यस्तो खालको सहअस्तित्वको लाई स्वीकार गरेर त्यो एकै ठाउँमा धान लगाएपछि धानै धान होइन कि त्यहाँ स्याउ पनि होस्, त्यहाँ अम्बा पनि होस्, त्यहाँ सुन्तला पनि होस्, के हुन सक्ने आफ्नो पर्यावरण हेरेर, त्यहाँ अदुवा पनि होस्, बेसार पनि होस्, मकै पनि होस्, त्यहाँ निमको रुख पनि होस्, तुलसी पनि होस्, सयपत्री पनि फुलोस्, यो यस्तो तरिकाको खेती गर्ने भन्ने प्राकृतिक खेती हो। जङ्गलमा केही चाहिँदैन, त्यसकारणले हामीले प्रकृतिलाई केही दिनु पर्दैन, त्यसलाई केही सपोर्टिङ केही दिनुपर्छ जो हामी घर गाउँमै बनाउन सक्छौँ। अब के छ, कृषि वैज्ञानिक के भन्छन् भने कृषि वैज्ञानिक चाहिँ माटोमा केही छैन सब हाल्नुपर्छ भन्छ, केही छैन माटोमा सब हाल्नुपर्छ भन्छन्। जङ्गलमा केही हालेको छैन र पनि फलिरहेको छ। माटोमा केही छैन सब हाल्नुपर्छ। प्रकृतिमा मान्छेले खानाका लागि यताउता घुम्न सक्छ, रुख बिरुवा घुम्न सक्दैनन्, प्रकृतिले उसलाई उही ठाउँमा खाना पुर्याउँछ। जङ्गलका रुख बिरुवा कुनै पनि कुरा बाहिरबाट हालिदिनु पर्दैन, यसको एउटा कुरा। दोस्रो, कृषि वैज्ञानिक माटो परीक्षण गर्न लगाउँछ। माटो परीक्षण गरे, यसको पीएच स्केल हेर, यसो हेर उसो हेर भन्छ। हाम्रो ब्लड जाँचे जस्तै हो, ब्लड चाहिँ तपाईँ यो औँलामा जाँच्ने र यो औँलामा जाँच्नेको रिपोर्ट फरक हुन्छ। तपाईँ 5 मिनट अगाडि जाँच्ने र 5 मिनट पछाडि जाँच्नेको रिपोर्ट फरक हुन्छ, किनभने ब्लड त चेन्जेबल छ। त्यसकारणले ब्लड जाँचे जस्तै त्यो पनि माटो जाँच्न लगाइरहन्छ। माटो पनि कहाँनिरको जाँच्यो, माथिको जाँच्यो कि तलको जाँच्यो कि छेउको जाँच्यो कि उताको कहाँनिरको जाँच्ने, कहाँको जाँच्ने। त्यसकारणले माटो परीक्षण गर्न लगाउँछन्। उनीहरूले माथिको सतहको माटोको परीक्षण गर्छन् र माटोको कमजोरी बताउँछ। जमिनको जति तल गयो उति धरती अन्नपूर्ण छ। यो कुरा डाक्टर क्लार्क र डाक्टर वाशिङटन भन्ने मान्छे पश्चिमी विद्वान पनि पुष्टि गर्छन् भनेर पालेकर उदाहरण दिन्छन्। त्यो तपाईहरुले त्यो युट्युबमा जेबीएनएफ हाल्नुभयो भने त्यसको 18-20 वटा सिरिज तपाईले सुन्न सक्नुहुन्छ यो विधिका बारेमा। जेबीएनएफ जीरो बजेट नेचुरल फार्मिङ सुभाष पालेकर हान्नुभयो भने त्यसको थुप्रै सिरिज, त्यसको पीडीएफ पनि पढ्न पाइन्छ। त्यसकारण माटो परीक्षण पनि गर्न जरुरी छैन। यो शहरको पैसा, गाउँको पैसा शहर लैजाने षड्यन्त्र हो, किसानलाई मूर्ख बनाउने विधि हो भन्ने उनको कुरा छ। अर्को, प्रकृतिमा तल रहेको भरिपूर्ण खाद्य तत्व, तल खाद्य पदार्थ छ भनेको त माटोले त सोच्दै तल लाँदै गरेको छ भने त्यो खाद्य तत्व चाहिँ पोषक तत्वको आपूर्ति बिरुवालाई माथि ल्याउने अटोमेटिक व्यवस्था छ। त्यो व्यवस्था चाहिँ खाद्य चक्र हो। त्यो तलको माथि आउने र माथिको तल जाने यो व्यवस्था चाहिँ अटोमेटिक रोटेसनको व्यवस्थामा छ। त्यसमा गणौलाले पनि केही सपोर्ट गर्छ। त्यसमा चाहिँ तलको माटो पानी माथितिर सोसिने, जस्तै हामीले ड्याङ पारेर लगाएको बेलामा ड्याङमा वरिपरि पानी हाल्यो भने यताको माटो भिज्छ नि त, त्यसलाई केशाकर्षण शक्ति भनिन्छ, माथितिर आकर्षण गर्ने शक्ति। त्यो शक्तिले तलको पनि माथितिर आउँछ। अटोमेटिक व्यवस्था छ। त्यो अटोमेटिक व्यवस्थालाई त्यो राम्रो बनाइरहनका निम्ति जमिनलाई कहिल्यै पनि घामको किरणबाट देखाउनु हुँदैन भन्ने यिनको विधि। जमिन खुल्ला छोड्नु हुँदैन, त्यहाँ चाहिँ ढाक्नुपर्छ, आच्छादन गर्नुपर्छ। त्यसलाई पात पतिङ्गरले, घाँस पातले, जस्तै धान काटिसकेपछि धानलाई त्यही छोडिदियो भने, यो फुकौका पनि के भन्छन् भने काटिसकेको फसललाई त्यहाँको बाली लिइसकेपछि त्यसलाई त्यही त्यो छिरोलिदियो भने त्यसको पोषण सबै त्यही हुन्छ र धानको रोग गहुँमा लाग्दैन, गहुँको रोग मकैमा लाग्दैन, गहुँको रोग गहुँमा लाग्छ। त्यसकारण एक बाली अन्तर भएपछि त्यो रोग पनि त्यहाँ मरिसकेको हुन्छ, बाली चेन्ज हुने बित्तिकै। त्यसकारणले एक रोग, एक बिरुवाका लागि भएको रोग जस्तो लाग्ने कीटाणु अर्को बिरुवाका निम्ति सपोर्टिङ पनि भइदिन सक्छन् भन्ने कुरा पनि छ। यो खाद्य चक्र को कुरा पनि तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। केशाकर्षण शक्तिको कुरा पनि हेर्न सक्नुहुन्छ र गणौलाको गतिविधिको हिसाबले पनि पोषण पुग्छ भन्ने उनको मान्यता छ। मैले यसलाई अब अन्तिममा टुङ्ग्याउन थालेँ। उनको विचारमा चाहिँ यो पञ्चस्तरीय बागवानी भन्ने छ। 5 लेयरको खेती गर्ने, 36 बाई 36 मा ठुल्ठुला रुख लगाउने, त्यसको बीचमा चाहिँ त्योभन्दा अलि सानो हुने खालको एकदम अग्ला रुख लगाउने 36 बाई 36 मा,
त्यसको बीचमा चाहिँ सानसाना रुखहरू लगाउने। त्यस हजुर फिट 36 बाई 36 फिटको लेन्थमा ठुल्ठुला रुखहरू लगाउने। एकदम ठुला हुने आँप होला, ठुलो हुने रुख। अब हाम्रो यहाँ हुने सबभन्दा ठुलो रुख फल्ने हामीलाई खान मिल्ने के हो? सबभन्दा अग्लो हुने रुख के हो? हामी लप्सी होला के हो हामीलाई भने? ठुलो रुख हुने के हो? ठुलो रुख किन हुन्छ अरे जङ्गलमा भने त्यसलाई घाम धेरै चाहिन्छ, त्यस कारणले हुन्छ। रुख सानो किन हुन्छ? त्यसलाई घाम थोरै भए पनि हुन्छ, त्यस कारण रुख सानो हुन्छ। त्यस कारण ठुलो रुख हुने 36 बाई 36 मा हजुर अग्लो हुने। अनि त्यसको बीचमा त्योभन्दा साना रुख 9 फिटमा त्योभन्दा साना रुख। त्यो 9 फिटको दायाँ बायाँ चाहिँ अरू मसिना खालका अदुवा सदुवा के लगाउने, सागपात लगाउनु पनि मिल्यो, मुला लगाउनु पनि मिल्यो। त्यो भित्र लगाउँदै जाने, भर्दै जाने र एकले अर्कोलाई सपोर्टिङ गर्छ र धेरै कुरा थोरै जमिनबाट उत्पादन दिने र बजारबाट केही नकिन्ने, बजारलाई सबै बेच्ने गर्यो भने मात्रै गाउँ धनी हुन्छ। बजारबाट किनेर ल्याएपछि त गाउँ धनी हुँदै हुँदैन। सबै बजार लैदिन्छ, बजारमा नाफा नलिकन हामीलाई बेच्दिन्न। नाफा खानु भनेको त धनी हुनु हो। त्यसकारण यो पञ्चस्तरीय बागवानीको त्यो ढाँचा पनि उनले त्यहाँ बताउँछन्। पीडीएफमा पनि त्यो हेर्न सकिन्छ। कहाँ के लगाउने भन्नेको विकल्प पनि त्यहाँ छ। अब बेला अरू केही पनि नहाल्ने, के हाल्ने त अघि त हाल्ने कुरा भएको थियो भन्दा त्यो बीजामृत हाल्ने भन्ने छ। एउटा बीजामृत बनाउने, अर्को जीवामृत बनाउने भनेको उनको दुईटा विधि छ। बीजामृत भनेको के? बीजलाई पहिला रोप्नुभन्दा अगाडि त्यसलाई संस्कार गर्ने। जस्तै मान्छे जन्मेपछि केही संस्कार गरे जस्तो बीजको पनि संस्कार गर्ने, त्यसलाई राम्रो उत्पादन हुने बनाउने। सुरुदेखि नै बिउदेखि नै 100 किलो बिउलाई संस्कार गर्नका लागि 20 लिटर पानी, 5 लिटर गहुँत, गाईको गहुँत, त्यो पनि जर्सी गाई होइन। जर्सी गाई चाहिँ सुँगुरसँगको क्रस गाई हो भन्ने मानिएको छ। त्यो के पवित्र अपवित्र म जान्दिनँ। अब दुध मैले पनि खाएको छु, मासु पनि खाएको छु होला सायद। 5 लिटर गहुँत, 5 लिटर ताजा गोबर, 20 ग्राम खाने चुना र जङ्गलको रुखको फेदको माटो 1 मुठी, त्यसलाई घोल्ने। यो तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ है। क्याल्सियमको लागि चुना पनि बनाउन सकिन्छ। चुना हामी बनाउने विधि छ। 20 लिटर चुनाको ठाउँमा खरानी राखे पनि हुन्छ। 20 लिटर पानी, 5 लिटर गहुँत, 5 किलो ताजा गोबर, 50 ग्राम खाने चुना, जङ्गलको रुखको फेदको माटो 1 मुठी। 1 रात बोराले ढाकेर राख्ने, अर्को दिन बीज त्यसमा डुबाएर, त्यो रातभर डुबाएर अर्को दिन रोप्ने। धान छर्दा पनि त्यसरी रोपे भने धेरै पर्सेन्ट उम्रने, त्यो बिरुवा चाहिँ रोग नलाग्ने खालको प्रतिरोधी भएर निस्कने, यस्तो हुन्छ यसबाट भन्ने उहाँको तर्क छ। 10 किलो गोबर, 1 किलो गुड, सक्खर, भेली हामी जे भन्छौँ, 1 किलो बेसन भनेको दालको पिठो, हामीले उत्पादन गरेको दालको पिठो, चना हो भने चनाको पिठो, जेको पिठो भए पनि दलहनको पिठो, रुखको फेदको माटो 1 मुठी। यो चाहिँ 48 घण्टासम्म रहन दिने, साँझ बिहान त्यसलाई चलाउने, 14 दिनसम्म भित्र प्रयोग गर्ने, 7 देखि 10 दिनमा प्रयोग गरे भने त्यो प्रभावकारी हुन्छ। यो चाहिँ सिँचाइका माध्यमबाट दिए पनि हुन्छ, यसै छर्दिए पनि हुन्छ, जगसँग लिएर छर्दिए पनि हुन्छ। त्यसमा ती बिरुवालाई चाहिने सूक्ष्म जीवाणुहरू हुन्छन्। तिनले माटोमा भएको अन्नलाई, ती सूक्ष्म जीवाणुको काम के हुन्छ भने ती चाहिँ हामीले खाना पकाउने जो भान्सेका रूपमा म छु भने मैले म नभएसम्म भान्सा बन्दैन। माथि जसले हाम्रो भान्सा बनाउनु भएको चामल त हामी खाँदैनौँ, काउली त त्यत्तिकै सिँगै खाँदैनौँ, आलु त त्यसरी खाँदैनौँ, त्यसलाई बनाइदिनुपर्छ। त्यस्तै बनाइदिने भान्सेहरू हुन् ती बिरुवा। ती सूक्ष्म जीवाणु भनेका बिरुवाका भान्से हुन्। ती जीवाणुका बिउहरू त्यहाँ छरे तिनीहरूको पनि प्रजनन हुन्छ, ती भरिन्छन्। तिनले माटोमा भएको खाद्य पदार्थलाई बिरुवाले खान योग्य बनाउँछन् र बिरुवालाई पोषक बनाउँछन्। अब यो कुरा यति गरिसकेपछि अरू चाहिँ त्यो उनले त्यो रोग लाग्यो भने के गर्ने, किरा लाग्यो भने के गर्ने भन्ने बारेमा विभिन्न अस्त्रहरू बनाएको पाइन्छ। ती अस्त्रको बारेमा तपाईँले त्यही हेर्नु होला। त्यो ब्रह्मास्त्र, अग्नेस्त्र, अनि यो निमास्त्र भन्ने खालका विभिन्न त्यो रुखका फेद, जस्तै मैले एउटा सामान्य बजारबाट नकिन्ने भनेको छ त्यस्तै एउटा मध्येको निमास्त्रको मैले भने 200 लिटर पानी, 10 लिटर गहुँत, 2 किलो गोबर, 10 किलो निमको पात काटेर 48 घण्टासम्म राख्ने, साँझ बिहान चलाउने, कपड छान गरेर 6 महिनासम्म उपयोग गर्न सकिन्छ। यसले रोग किराहरू
मर्छन् र बिरुवालाई पोषक तत्त्व पनि पुग्छ। रगत चुस्ने खालका त्यो रस चुस्ने खालका जुन किरा हुन्छन् ती किराको चाहिँ यसबाट नियन्त्रण हुन्छ भन्ने उनको मान्यता छ। यो प्रयोग भइसकेको छ। मान्छेले अहिले भनेअनुसार हिमाञ्चलको राज्यपालले नै यो विधि त्यहाँ प्रयोग गरिरहनु भएको छ। त्यो हिमाचल प्रदेशभित्रै यो राज्यले दिने सब्सिडिज युरियामा दिने अनुदान चाहिँ खारेज गरिएको छ। युरिया प्रयोग गरेर निषेध गरिएको छ। यस्तो खालको खेती प्रणाली गरिएको छ। यसले के गर्ने हो भने हामीले रासायनिक खेती गरिरहेको ठाउँमा यो सुरुको वर्षमा कम उत्पादन हुन्छ, किनभने त्यहाँ बिरुवालाई चाहिने बिख हालेपछि चाहिने पनि मर्छ, नचाहिने पनि मर्छ। त्यसकारणले नचाहिने मर्ने, चाहिने बच्ने खालको विधि हामीले बनाउनु पर्नेछ। त्यसकारण यी खालका विधिहरू प्रयोग गरेर खेती गर्दाखेरि खेतीबाट फाइदा लिन सकिन्छ। रासायनिक खेती गरिरहेको ठाउँमा सुरुको वर्षमा केही कम उत्पादन भएको लाग्छ, तर त्यसबाट उत्पादन भएको, मैले अस्ति यहाँ माधवसर आउने बेला भनेको थिएँ, यहाँ केही मकै उत्पादन भएको हो भने यहाँ केही पनि नखनिकन नजोदिकन यसै छरिएको मकै फलेको हो भने त्यो मकैको बिउ राख्यो भने अर्को वर्ष पुरै फल्छ। त्यो मकैको बिउ आफैमा जेनेटिक हिसाबले पनि शक्तिशाली भएर निस्किएको छ। त्यसकारण त्यो बिउ हामीले राम्रो बिउ छान्दै गऱ्यौँ भने 4-5 वर्षमा युरिया, फस्फोरस, पोटास यसरी थपारेका रासायनिक विषादी हालेकाले भन्दा हाम्रा रोग नलागिकन त्योभन्दा राम्रो उत्पादन हुन्छ भन्ने उहाँको तर्क छ र त्यो उत्पादन भइरहेको पनि छ, चलिरहेको पनि छ। यसबाट किसानले आत्महत्या गर्नु पर्दैन, घाटा हुँदैन, गरेको कुरा बेच्ने मात्रै हो, किन्नु केही पर्दैन। यो विधिका रूपमा खेती गर्नु उपयुक्त हुन्छ भन्ने मलाई पनि लाग्छ। र मैले हिजो भनेको थिएँ म 20 वर्षपछि के गर्छु भने यस्तै एरिया बनाएर त्यसै गरी बसौँला, म अरू केही गर्नु छैन, त्यसै गरी बसौँला भन्ने मेरो पनि सोच हो। म समय प्रभावित छु, तपाईँ पनि प्रभावित हुने भने ZBNF हानेर युट्युबमा यसका 18वटा जति सिरिजहरू छन् र यसको PDF डकुमेन्ट पनि पाइन्छ। यसका बारेमा राजीव दीक्षित लगायतका थुप्रै मान्छेहरूले बोलेका कुराहरू पनि छन्। यी कुराहरू सर्च गरेर हामीले इन्टरनेटको पनि उपयोग गरेर कृषि गर्न सक्छौँ। आफ्नो खाली रहेको एरियामा यो खेती गर्न सक्यौँ भने हामी ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउँछौँ भन्ने लाग्छ। मैले यति कुरा कृषिको बारेमा गरेँ। यसका बारेमा थप केही बुझ्न चाहियो भने म पनि केही बाहिर पनि छलफल गर्न सकौँला, अथवा युट्युबमा तपाईँले हेर्न पनि सक्नुहुन्छ। अब सहकारी र अर्थ राजनीतिको हिसाबले, कृषि सहकारीको अर्थ राजनीतिको हिसाबले म माधव ढुङ्गेलाई निमन्त्रणा गरेर म यहाँबाट बिदा